पूर्ण व्यवस्था चुनौतीपूर्ण ढंग बने विभिन्न कल कारखाना प्लास्टिक को न्यूनीकरण करना लगी दस जस्तो कि दसवटा पैकेट को खोल जमा कर बुझाई में एटा चौचो निःशुल्क दिने जस्ता जस्ता कार्यक्रम कई हदसम भाई प्लास्टिक को न्यूनीकरण करना को लगी मदद पुराई वैज्ञानिक तथ्यांक अनुसार अब को तीन दशकसम प्लास्टिक को प्रयोग ये गरी होने हो समुद्र में मा पानी को मात्रा भन्दा प्लास्टिक को मात्रा बड़ी पाइने सभाध्यक्ष महोदय म के भन्न चाहन्छु भने पहिलाको मानिसहरु स्वस्थ भएर बाँच्न सक्थे सयौं वर्षसम्म नै स्वस्थ भएर बाँच्न सक्थे तर अहिले हामी 50-60 कै कलिलो उमेरमा मरिरहेका छौं यो किन त यो सबै हामीले प्रयोग गर्ने प्लास्टिक जन्य खाने कुराले गर्दाखेरि नै भइरहेको छ मानिसलाई सर्वश्रेष्ठ प्राणी भनिन्छ रे किनभने मानिस सर्वश्रेष्ठ हुन्छ मानिस बुद्धिमान हुन्छ रे तर म मान्दिन सभाध्यक्ष महोदय यदि मानिस सर्वश्रेष्ठ थियो भने उसले आफ्नो घर आफ्नो आँगन र आफ्नो राष्ट्रलाई त्यसरी फोहोर गर्ने दुस्साहस गर्दैन थियो होला सायद यसरी मानव सभ्यतामा आएर पनि हामी ढुङ्गे युगको कुराहरूलाई दोहोर्याउँदै आइरहेका छौं एउटा तथ्य सभ्य छौं भन्ने तथ्यलाई सभ्य छौं भन्ने तथ्यलाई आधार मान्ने तर जता पाए जता भावी फोहोर गर्ने तरिकाले हाम्रो वातावरणलाई प्रदूषित गर्दै गएको छ त्यसैले प्लास्टिकको कम प्रयोग गरौ पुनः प्रयोग गरौ तर प्रयोग नै नगरौ अथवा प्रयोग गरिएको खण्डमा पनि यसलाई व्यवस्थापन गरौ कुशल व्यवस्थापन गरौ यसरी हामीले कल कारखानामा पनि कल कारखानाको प्लास्टिक जन्य पदार्थहरूलाई पनि व्यवस्थित गरी त्यसलाई वैकल्पिक विधिहरू अपनाई त्यो प्लास्टिकको प्रयोग कम गर्न पनि सक्छौ यसैले अन्त्यमा के भन्न चाहन्छु भने मानिस भएर मानिसको काम गरौ वातावरणलाई स्वच्छ राखौ प्लास्टिक जन्य पदार्थको प्रयोग नगरौ बनाउ जोगाउ वातावरण सबै मिली हामी यसलाई प्रदूषित नगरौ जानी जानी किनकि हामीले पाएका छौं हाम्रो अमूल्य जिन्दगानी भन्दै यहाँहरुमा आज बिदा हुन चाहन्छु हस्त धन्यवाद श्रीमान सभापती ज्यू गुरुवर्ग गुरुआमा र अन्य विद्यालयबाट यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य यस कार्यक्रममा उपस्थित हुनुभएका मित्र मनुभावहरू अभिभावक तथा पालिकाबाट उपस्थित अतिथि ग्रहणहरूमा मेरो व्यक्तिगत तर्फबाट र भीमसेन माविको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु हस्त नमस्कार म आज एकदमै खुसी छु आजको वक्तृत्वकला प्रतियोगिता कार्यक्रम सञ्चालन गर्ने विद्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु यस्ता कार्यक्रमहरू पटक पटक होस् भन्ने चाहन्छु आजको वक्तृत्वकलाको शीर्षक रहेको छ विद्यालयमा प्लास्टिक जन्य पदार्थको न्यूनीकरण पदवारण स्वच्छतामा हाम्रो भूमिका भन्ने शीर्षकमा बोल्न पाउँदा म असाध्यै खुसी पदवारण स्वच्छतामा हाम्रो भूमिका भन्ने शीर्षकमा म केही भनाइहरू राख्न चाहन्छु वास्तवमा भन्नुपर्छ हाम्रो देश नेपालमा चीनबाट भित्रिने प्लास्टिक जन्य पदार्थहरूको एकदमै प्रयोग भइरहेको छ अहिले प्लास्टिक जन्य पदार्थले वातावरणलाई प्रदूषित बनाएको छ अर्थात् प्लास्टिक जन्य पदार्थको प्रयोग गर्दा मानिसहरूमा लाग्ने धेरै रोगहरू फैलिएको छ जस्तै क्यान्सर जस्ता रोगहरू प्लास्टिक जन्य पदार्थबाट उत्सर्जन भएको हो
ठिकै हुन्छ तर पर्यावरण र मानिसको जीवनको लागि हानिकारक खतरनाक चीज हो प्लास्टिक किनकि प्लास्टिक जन्य पदार्थलाई कुहिन मात्र 10 देखि 1000 वर्षसम्म लाग्छ विद्यालयमा त्यसैले विद्यालयमा पनि प्लास्टिक जन्य फोहोर त्यसैले विद्यालयमा पनि प्लास्टिक जन्य पदार्थको फोहोर मैला जथाभावी फाल्नु हुँदैन त्यसकारण प्लास्टिक जन्य पदार्थले वातावरण स्वच्छतामा पुर्याउने आशाहरू निम्न छन् प्लास्टिक जन्य पदार्थ जलाएर जसबाट निस्केका धुलोबाट मानिसको जीवनमा प्रत्येक आशा पुरेको छ